केही दिनदेखि पानी परेर खरसाङ बजार क्षेत्रका नालीहरू मैलाले जाम भएर सबै मैला पानी सडकतिर बगिरहेको थियो भने मैला कुचेलाहरू पनि सडकभरि छरिएको थियो। उक्त जाम भएको नालीहरूलाई आज खरसाङ नगरपालिकाले सरसफाई गरेको छ। नाली जाम भएर मैला सबै सडकतिर छर्ने गरेको थियो, जसले गर्दा सडकमा हिँड्ने मानिसहरूलाई धेरै असुविधा भइरहेको थियो। त्यसैले खरसाङको बजारको मैला जाम भएको नालीहरू नगरपालिकाद्वारा सरसफाई गरेको छ। विशेष गरी बजारको मुख्य क्षेत्र हनुतराम दवाई दोकानको मुनिपट्टि रहेको अन्डरग्राउन्ड नालीलाई सरसफाई गरिएको छ। खरसाङ नगरपालिकाको नगर पार्षद श्याम शेर्पाको विशेष पहलमा नगरपालिकाको सेनिटरी इन्स्पेक्टर रमेश सुब्बा, नगर पार्षद रविन तामाङ लगायत सर कर्मचारी दिवस तामाङ र सहयोगीहरूद्वारा अन्डरग्राउन्ड नालीको भित्रसम्म पसेर सरसफाई गरेको छ। तिन चार दिन अगाडिको जुन चाहिँ ठुलो पानी परेको थियो, त्यसले गर्दाखेरि तपाईँको बजारभरिको जति नै प्लास्टिक पोलिथिनहरू बोतलहरू आएर यो जुन चाहिँ हनुरा दवाई दोकानको मुनि जुन चाहिँ अन्डरग्राउन्ड कलभर्ट छ त्यो टोटली जाम भएर माथिल्लो मेन रोडको नालीहरू पनि पुरा जाम भएको थियो। तर आज हाम्रो स्टाफहरू पसेर यहाँ हेर्नुहोस् एकदमै यस्तो डरलाग्दो छ, उहाँहरू आफ्नो रिक्स लिएर ज्यानको भित्र पसेर आज सफा गर्यो र आज मजाले यो भित्र सफा भएको छ। नाली डल्लै खोलेको छ, अब यो खोलिने बित्तिकै माथिको मेन लाइनको नि डल्लै बिस्तारै सफा भइहाल्छ। र यो चाहिँ नगरपालिका कठिनले विगत दिनदेखि नै गर्दै आएको हो र हामी सधैँ अब लागि नै परेको हुन्छौँ यसको लागि चाहिँ।